राम्रै छ त किन गएर खाने यो पनि गाई खाने यहाँ किन ललितपुर महानगरको उपप्रमुख एवं अनुगमन समितिको अध्यक्ष मञ्जली साके वज्रचारीको संयोजकमा केही दिन अगाडिदेखि बजार अनुगमन सुरु गरिएको हो। ललितपुर महानगरपालिकाले बजार अनुगमन तीव्र रूपमा सञ्चालन गरिएको छ। अब देश विदेशबाट आएको मान्छेहरू चाहिँ यहाँ सधैँ बनाउनु हुने यसरी खाना आउँछ भिलाइ नै पुरा मान्छे आउँछ त्यो पनि भिलाइ मन्दिर रातभरि यहाँ यस्तो खालको मान्छे बजार अनुगमन सुरु गर्दा सबै नगरवासीहरूबाट राम्रो प्रतिक्रिया आएपछि अझ तीव्र रूपमा बजार अनुगमन अगाडि बढिएको छ। फलफुल खाद्य पदार्थ र माट बजारहरूमा म्याद कुचुरिएको सामानहरू बिक्री गरिएको तथा लाभप्रवाही बढेको भन्ने गुनासोहरू आउन थालेपछि बजार अनुगमन सुरु गरिएको ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जली साके वज्रचारीले बताउनुभयो। बजार अनुगमन गर्दा कुनै कुनै पसलहरूमा मिति गुज्रिएको खाद्यान्न सामान र कुहिएको फलफुलहरूबाट जुस बनाएर बेचबिखन गरेको पाएको हुँदा यस्तो पसलहरूलाई जरिवाना गरेको बताउनुभयो।
दाई को नाम के लाल बाबू विक्रेताहरूले कुनै पनि सामानहरू बेच्दाखेरि उपभोक्ताहरूलाई मध्यनजर गरेर मिति सरसफाइदेखि लिएर सबै कुरामा ध्यान दिनका लागि आग्रह गर्नुभयो। बजार अनुगमन गर्ने क्रममा ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जली साके पचरचार्यको साथमा अनुगमन समिति जिल्ला प्रशासन कार्यालय राष्ट्रिय उपभोक्ता मञ्च उद्योग वाणिज्य सङ्घ ललितपुर महानगरपालिका वडा नम्बर 5 वडा अध्यक्ष विकासमान श्रेष्ठ र नगर प्रहरी बल सहितको टिमले बजार अनुगमन गरिएको थियो।